आज तीन पार्टी को नेपाली कांग्रेस हम पार्टी र जनता समाजवादी पार्टी को बीच में बैठक भयो। संसद में रहकर तीन राष्ट्रीय पार्टी को बीच में भएको आज को बैठक ने हिजो भएको प्रतिष्ठा विघटन को घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौँ र यो असंवैधानिक र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तीनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्छौँ। निर्णय भयो नि त, तिनैको संयुक्त रूपमा यो असंवैधानिक अलोकतान्त्रिक कदम हो, यो संविधानमा हुँदै नभएको प्रावधान प्रयोग गरियो भनेर संविधानमाथि आक्रमण हो, त्यो हाम्रो साझा धारणा रह्यो, यसको विरुद्धमा जानुपर्छ भन्ने पनि साझा धारणा रह्यो, र त्यो चाहिँ संयुक्त रूपमा एकताबद्ध भएर कसरी जाने भन्ने चाहिँ तिनटै पार्टीको केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको म्यान्डेट सहित हामी फेरि तुरुन्तै बसेर आवश्यक निर्णय लिनेछौँ। कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टीको नेताहरू हाम्रो पार्टी कार्यालयमा आउनुभयो र तिनै पार्टीको नेताहरूका बिचमा छलफल भएको छ र आज हामी तिनटै दल पार्टी अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तिनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति। हजुर, तिनै तपाईँ कङ्ग्रेसको नेता हुनुहुन्छ होइन, कङ्ग्रेस सभापतिलाई के आरोप लागेको छ भने कङ्ग्रेस सभापति र प्रधानमन्त्री मिलेर यो कदम चालिएको भन्ने छ, यद्यपि हामीले हिजो नै नेपाली काङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक गरेर यो कदमका बारेमा असंवैधानिक अलोकतान्त्रिक सर्वसत्तावाद र अधिनायकवादी निरङ्कुश चरित्रबाट प्रेरित भएर गरिएको अत्यन्त निन्दनीय कार्य हो भनेर हिजो नै हामी यो बारेमा बोलिसक्यौँ। आज हामी एउटा ज्यादै नमिठो एउटा परिस्थितिमा तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। आज जे परिस्थिति देशमा विद्यमान भएको छ यो सायद कुनै पनि नेपाली जनताको चाहनाको कुरा थिएन र छैन। मैले नेपालको इतिहासलाई हेर्दाखेरि नेपालमा आज कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष आफ्नो अवधि पुरा नेतृत्व गरेको इतिहास हाम्रो देशमा छैन थिएन। त्यसकारणले नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा सङ्कल्प गरेको एउटा प्रण गर्यो कि गएको निर्वाचनमा हामी 5 वर्षको स्थिर सरकार दिन चाहन्छौँ। त्यसका लागि हामीले जनताको मत माग्यौँ र जनताले हाम्रो त्यो अपिललाई अनुमोदन गर्यो र हामीले एउटा स्पष्ट मेजोरिटी प्राप्त गर्यौँ। तर आज फेरि स्वयं नेकपाको अध्यक्षको नेतृत्वमा बनेको सरकारले त्यो सरकारका सम्मान्य प्रधानमन्त्रीज्यूले फेरि संसद विघटनकै बाटो लिनुभएको छ र हाम्रो त्यो 5 वर्षको स्थिर सरकार दिने प्रतिबद्धतामा प्रश्न उठेको छ। 46 सालको आन्दोलनपछि 47 सालको संविधान बनेपछिको घटनाक्रमहरूबाट संविधान सभाको 2 कार्यकालभित्र सबभन्दा बढी बहस भएको
यो तीनवटा विषयहरू थिए। ती विषयहरू के थिए भने सरकार बनेको 100 दिनको हनीमुन पिरियड पनि प्रतिपक्षले प्रतीक्षा गर्न नसक्ने, 101 दिनका दिन अविश्वासको प्रस्ताव पेश भइहाल्यो र हरेक वर्ष 2 पटक 3 पटक अविश्वासको प्रस्ताव पेश हुने, सरकार ढल्ने यो प्रक्रियाले हामीलाई अत्यन्त चिन्तित तुल्याएको थियो। प्रधानमन्त्रीको लहरमा संसद विघटन हुने, प्रधानमन्त्रीको स्वेच्छाचारी गतिविधिका कारणले पार्टीहरू हरेक वर्ष प्रत्येक पार्टी विभाजित हुने, यो लोकतन्त्रका लागि लड्ने मुलुकको नेतृत्व गर्ने पार्टी वर्षैपछि विभाजित हुने र वर्षैपछि अविश्वासको प्रस्तावको प्रस्तुति र संसदको विघटन मध्यावधि चुनाव, यो कुरालाई हेरेर त्यो संविधान सभाको होल अवधिभित्र बहस के भयो भन्दाखेरि कि राष्ट्रिय मान्यता प्राप्त गर्ने दलको हैसियतका साथ पार्टी विभाजन गर्नको लागि संसदीय दल र केन्द्रीय कमिटी दुवैमा 40% पुर्याउनु पर्ने कुरालाई संविधानमा अनिवार्य गरियो। त्यो विगतको अनुभवको परिणाम थियो, त्यसबाट सिकेको पाठ थियो, त्यस कारणले हामी त्यो 47 सालको संविधानमा करेक्सन गरेका थियौँ। दोस्रो, अविश्वासको प्रस्ताव जहिले पनि पेश गर्न पाउने अवस्थालाई हामीले अन्त्य गर्ने भनेर सरकार बनेको 2 वर्ष अविश्वासको प्रस्ताव पेश गर्न नपाइन। 2 वर्षपछि अविश्वासको प्रस्ताव पेश गर्दाखेरि पनि पहिला जस्तो अविश्वासको प्रस्ताव दर्ता गरिदिने, प्रधानमन्त्री को हुने हो भन्ने कुराको झगडाले फेरि 6 महिना जाने, यो कुराको अन्त्य हुनुपर्छ भनेर हामीले चाहिँ 2 वर्षपछि अविश्वासको प्रस्ताव पेश गर्दाखेरि पनि अविश्वासको प्रस्तावको निवेदनमा नै प्रधानमन्त्री को हुने भन्ने कुराको डिक्लेरेसन हुनुपर्ने कुरालाई हामीले कानुनी वैधानिक व्यवस्था बनायौँ। त्यो चाहिँ स्थिर सरकारको लागि गरिएको प्रयत्न थियो। त्यस पछाडि अर्को तेस्रो कुरा के गरियो भन्दाखेरि चाहिँ संसदभित्रबाट सरकार बन्ने अवस्था कायम रहेसम्म संसद विघटन हुन सक्ने छैन, गर्न पाइने छैन भन्ने कुरालाई स्ट्रङली, त्यसमा कुनै घुमाउरो भाषा छैन, नाक पछाडिबाट होइन सिधै समातियो, संसदबाट अर्को सरकार बनाउन सक्ने परिस्थिति कायम रहेसम्म संसद विघटन गर्न पाइने छैन भन्ने कुरालाई चाहिँ संविधानले सम्बोधन गर्यो र हामी त्यो संविधान बनायौँ। आज तपाईँसँग म उभिएर हेरिरहँदाखेरि, हिजो अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको विघटनको प्रस्ताव पेश गरिरहँदा नेपालमा यो अहिलेको संसदबाट नयाँ सरकार जन्मिने अवस्था थिएन त, कायम थिएन त, विद्यमान थिएन त, त्यसका लागि प्रयास भएका थिए त, प्रयास भएर असफल भएको थियो त, बहुमत प्राप्त दलले चाहिँ सरकार बनाउने, ठुलो दलका हैसियतले सरकार बनाउने, पपुलर व्यक्तिले सरकार बनाउन सक्ने प्रावधान, ती सबै प्रावधानहरूको अभ्यास भएर त्यसमा असफल भएको थियो त भन्दा त्यसको त कुनै प्रयोगै भएको थिएन र त्यो चाहिँ अर्को सरकार बन्ने पर्याप्त सम्भावनाहरू र त्यसका पर्याप्त आधारहरू विद्यमान थिए र आज पनि छन्। त्यस कारणले यो विगतमा हामीले विगतका अनुभव र देशले दुःख पाएको, जसका कारणले देशले विगतमा दुःख पाएको थियो, त्यसको दुःख फेरि जनताले नपाउने कुराको सुनिश्चितताका लागि हामीले आज जे संवैधानिक व्यवस्था गरेका थियौँ, आज तपाईँले देखिरहनु भएको छ कि संसद विघटन के अरे दल विभाजनको लागि चाहिँ विगतमा अध्यादेश आयो, एउटा संसदीय दलमा वा केन्द्रीय कमिटीमा 40% पुर्याए हुने, पछि यद्यपि त्यो फिर्ता गर्नु पर्यो, त्यस्तै सँगसँगै संवैधानिक परिषदको चाहिँ फोरम घटाउने प्रस्ताव आयो, त्यो चाहिँ विगतमा 4 महिना अगाडि फिर्ता भएको थियो, फेरि आज त्यो चाहिँ 4 महिना अगाडि फेरि चाहिँ किन पेस गर्नु पर्यो भन्ने कुराको जवाब आज देशले, जनताले र स्वयं नेकपाले प्राप्त गर्न सकिरहेको छैन, पाइरहेको छैन र भने त्यसमाथि फेरि आज चाहिँ संसदबाट अर्को सरकार बन्ने सम्भावना छँदाछँदै स्वयं नेकपाकै नेतृत्वको अर्को सरकार बन्न सक्ने, बहुमतको सरकार बन्न सक्ने परिस्थिति विद्यमान छँदाछँदै संसद विघटनको प्रस्ताव चाहिँ यो संविधान सम्मत छैन, यो राजनीतिक हिसाबले पनि यो राजनीतिक निर्णय छैन, यो संविधानका हिसाबले यो संविधान सम्मत छैन, यो असंवैधानिक छ,
लोकतान्त्रिक आचरणका हिसाबले मूल्यका हिसाबले यो लोकतान्त्रिक आचरण र मूल्यमा आधारित छैन र यो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ जनतासँग विगतमा चुनावका बेला गरेको प्रतिबद्धताको पनि खिलाफमा छ त्यसकारणले यो निर्णय चाहिँ को नेपाल कम्युनिस्ट पार्टी नेकपाले राजनीतिक हिसाबले पनि यसको विरोध गर्ने राजनीतिक हिसाबले पनि यसको चाहिँ प्रतिवाद गर्ने राजनीतिक हिसाबले यसको समाधान खोज्ने र सँगसँगै कानुनी हिसाबले पनि संवैधानिक हिसाबले पनि यसको उपचार खोज्ने बाटोमा नेकपा अगाडि बढ्ने प्रयत्न गरिरहेको कुरा म यहाँलाई बताउन चाहन्छु भर्खरै हाम्रो चाहिँ सर्वोच्च अदालतमा यसको चाहिँ रिट परेको कुरा तपाईँहरूले सुनिहाल्नुभयो र सांसदहरू स्वयंले यो संसदका सांसदहरू स्वयंले बहुमत सांसदहरूले सर्वोच्च अदालतमा चाहिँ यो संवैधानिक इजलासमा सर्वोच्च अदालतमा जहाँ संविधानको व्याख्या हुन्छ त्यो ठाउँमा चाहिँ यसको व्याख्याको लागि चाहिँ माग गर्ने र त्यहाँ मार्फत त्यो ठाउँ त्यो कानुनी बाटोका मार्फतबाट यो गलत निर्णयलाई करेक्सन गर्ने उपाय त्यसको त्यो ठाउँ अझ पनि बाँकी भएको कारणले हामी त्यो ठाउँबाट यसको उपचार चाहन्छौँ र यसको करेक्सन हुनुपर्दछ र फेरि यो संसदले चाहिँ बाँकी दुई वर्ष चाहिँ को अवधि देशमा चाहिँ एउटा के छ भने स्थिर सरकार दिने कुराको चाहिँ सुनिश्चितता गर्न सक्ने भएकोले त्यो अदालतबाट यो संविधानको भावना संविधानको स्पिरिट संवैधानिक मान्यता र सँगसँगै जनभावना विपरीतको यो चाहिँ निर्णयलाई बदर गरेर फेरि चाहिँ यो संसदको सुचारु सञ्चालन हुने परिस्थिति निर्माण गर्नको लागि न्यायालयबाट संविधान संवैधानिक इजलासबाट यसको करेक्सन भएर आउनेछ र यो चाहिँ अगाडि संसद पुनर्स्थापन भएर अगाडि बढ्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र सँगसँगै अघि पूर्वक्ता साथीहरूले भने जस्तै हो नेकपाभित्र गम्भीर सङ्कट पैदा भएको छ नेकपाको आन्तरिक जीवनमा एउटा विभाजनको डरलाग्दो परिस्थितिका बिचमा हामी छौँ र म आज पनि त्यसको एउटा सदस्यका हिसाबले म अहिले पनि नेकपाको एकता बरकरार राख्नका लागि नेकपाको एकतालाई कायम राख्नको लागि म नेताहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु किनभने नेकपाको एकता आजको जनचाहना हो अर्थात् नेकपा विभाजन हुनुपर्ने कुनै चाहिँ सैद्धान्तिक वैचारिक राजनैतिक कुनै पनि चाहिँ कारण छैन त्यसको कुनै औचित्य छैन त्यस कारणले अहिले पनि नेकपाको एकता कायम राख्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको सरकारले नै बाँकी अवधिको चाहिँ नि मुलुकको नेतृत्व गर्ने परिस्थिति निर्माण गर्नका लागि हामी सबैको तर्फबाट प्रयत्न हुनु आवश्यक छ र हामी त्यो प्रयत्नमा पनि लागिरहेको कुरा अनुरोध गर्न चाहन्छु र सकेसम्म विभाजनको परिस्थितिलाई टारेर पार्टीको एकतालाई चाहिँ कायम राख्ने कुराको प्रयत्नमा पनि हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र सँगसँगै आज यो संसद विघटनसँग सम्बन्धित जे एउटा मुलुकमा समस्या उत्पन्न भएको छ यसको कानुनी माध्यमबाट संविधान र सर्वोच्च अदालतको माध्यमबाट यो गैर संवैधानिक गैर राजनैतिक र चाहिँ गैर लोकतान्त्रिक कदमको चाहिँ नि चाहिँ संवैधानिक त्यो ठाउँबाट चाहिँ यसको सदर हुने छैन र यो संसद पुनर्स्थापन भएर हामी फेरि सही दिशाबाट मुलुकलाई अगाडि बढाउनेछौँ भन्ने मेरो विश्वास रहेको कुरा म साथीहरूलाई बताउन चाहन्छु नेकपाको जुन जुन पार्टी विभाजनको एउटा जुन डरलाग्दो स्थिति छ त्यो ठाउँबाट पनि अझै पनि जोगाउन सकिन्छ कि भन्ने प्रयत्न जारी रहेको कुरा समेत म अनुरोध गर्न चाहन्छु आज पार्टीहरूको विभाजनले संसदको विघटनले वा चाहिँ यो जे भइरहेको छ यो तरिकाले चाहिँ न त हाम्रो सार्वभौम सम्प्रभुताको रक्षा हुन्छ न त हाम्रो भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा हुन्छ न त हामीले चाहिँ जनताले लडेर प्राप्त गरेको सङ्घीयता धर्मनिरपेक्षता लोकतन्त्र जस्ता मान्यताहरू चाहिँ मौलिक अधिकारहरू चाहिँ को सुरक्षा हुनसक्छ त्यस कारणले यो देशको चाहिँ सम्प्रभुतामाथि नै आँच आउने प्रकृतिले अथवा त्यसमा क्षति हुने प्रकृतिको चाहिँ गतिमा त्यो दिशामा कसैलाई पनि चाहिँ नहिँड्नका लागि म अनुरोध गर्न चाहन्छु विभाजनको बाटोमा होइन एकताको बाटोमा अहिले चाहिँ संसदको चाहिँ विघटनको बाटोमा होइन त्यसको पुनर्स्थापना गरेर बाँकी चाहिने समस्या समाधान गरेर अगाडि बढ्ने बाटोमा फेरि पनि आफ्नो तर्फबाट अपिल गर्न चाहन्छु साथीहरूका केही जिज्ञासा भए म अनुरोध गर्न चाहन्छु अब हजुरका अध्यक्ष हजुरको पार्टीका तथा प्रधानमन्त्री अघि दिनेश सरले पनि भने जस्तै 2047 सालको संविधानभन्दा माथि उठ्न नसकेको कुरा प्रमाणित भयो पहिलो कुरा दोस्रो कुरा उहाँ यो गणतान्त्रिक व्यवस्थाको विरोधी हुनुहुन्छ किनकि उहाँले 62-63 सालको आन्दोलनलाई गोरु गाडा चढेर अमेरिका जानु र नेपालमा गणतन्त्र ल्याउने एउटा यो भन्नुभएको थियो र त्यस यता पनि तपाईँको पार्टीमा केपी ओली भन्दा
चार चारजना सिनियर नेता हुँदाहुँदै केपी ओलीलाई प्रधानमन्त्री बनाउन बाध्य हुनुभयो र त्यस यता पनि विभिन्न समयमा उहाँले नेकपा एमाले पनि दर्ता गरियो उहाँको पहलमा र जुन यो दुईटै संसदीय दल र पार्टीको केन्द्रीय समितिमा दुईटै ठाउँ 40% हुनुपर्ने नयाँ पार्टी हुने भन्ने प्रावधानलाई मिचेर उहाँले बिचमा विधेयक पनि ल्याउनु भयो अध्यादेश पनि र त्यो पनि फिर्ता गर्नुभयो उहाँले चाहेको यो कुरा तपाईँहरूलाई कहिले महसुस भयो र तपाईँहरूलाई ग्लानी लाग्छ कि लाग्दैन केपी ओली जस्तो पङ्गु मान्छेलाई पार्टीले प्रधानमन्त्री बनायो भने होइन त्यसमा म के राख्न चाहन्छु भने सरकार प्रश्न छ सरकार चाहिँ संविधान बमोजिम चल्नुपर्छ सरकारले संविधानको रक्षा गर्ने संविधानको कार्यान्वयन गर्ने कुरा हो र त्यो संविधान अनुसार चल्छ पार्टी चाहिँ पार्टीको विधान अनुसार चल्छ त्यसकारणले पार्टीभित्र कोही पनि विधानभन्दा माथि पार्टीको विधानभन्दा माथि पार्टीको नीति विचार सिद्धान्तभन्दा माथि कोही पनि छैन र हुनु हुँदैन हामी पार्टीमा यही मूल्यलाई स्थापित गर्ने कुराको लागि हामी निरन्तर क्रियाशील छौँ जब पार्टीमा चाहिँ व्यक्तिले विधानभन्दा आफूलाई माथि ठान्न थाल्यो जब पार्टीमा सिद्धान्त विचारभन्दा आफूले व्यक्तिलाई चाहिँ माथि ठान्न थाल्यो त्यसपछि यस्ता समस्याहरू उत्पन्न हुने र पार्टीहरू विभाजित हुने हुन्छ जुन कुरा हामीले 47 सालदेखि यहाँसम्म निरन्तर भोग्दै आइरहेका छौँ त्यही कुरा नहोस् भन्नका लागि नै यो संविधानमा चाहिँ केन्द्रीय कमिटी पार्टीको केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% हुनुपर्ने प्रावधान यस अर्थ नै हामीले राखिएको त्यसैले हामी अस्ति चाहिँ त्यो अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेशको पनि हामीले विरोध गऱ्यौँ जसले गर्दा त्यो फिर्ता लिन बाध्य भयो र अहिले पनि हामी चाहिँ के छ भने यो संविधानको भावना विपरीतको कदमलाई फिर्ता गर्नका लागि हामी प्रयत्न गरिरहेका छौँ एउटा यो तपाईँ पार्टी एकता भनिरहनु भएको छ अब एक कथा भन्नाले को कथा भन्ने हुन्छ क्या जस्तो उदाहरणको लागि प्रचण्ड पक्षका मानिसहरूलाई खोसेर उहाँले दुईजना मन्त्रीलाई आफूसँग राख्न सक्नुहुन्थ्यो अब विश्लेषण भयो कि बादलको र लेखनाथ भट्टको समूह केपी ओलीतिर गयो र केही समूह चोइतिर प्रचण्ड माधवतिर आयो पूर्व एमालेको र पार्टी आधारभूत रूपले जनता लेभलमै फरक भइसकेको छ भने तपाईँ पार्टी एकता किन रट लगाइरहनु भएको छ एउटा कुरो अर्को कुरा नेपाली काङ्ग्रेस प्रतिपक्षी पार्टी हो त्यो सडकमा आएन हिजो हामीले देखेनौँ र तपाईँको पार्टीका युवाहरू तपाईँ त अब विद्यार्थीको नेता हुँदै पनि आउनुभयो युवाहरू नै हिजो माइतीगढदेखि बानेश्वरसम्म धारादुरुस गरेर तपाईँको चरम रूपमा राष्ट्रपति र प्रधानमन्त्रीको हिसाबले भनेपछि यो हिसाबले जाँदै जाँदाखेरि तपाईँले किन ढाँट्नुहुन्छ कि तपाईँको पार्टी एउटै छ भनेर पहिलो अर्को यसै सुन छ अर्को कुरा नेपालको कम्युनिस्ट आन्दोलनको विषयमा पिएचडी गर्नुभएका डाक्टर सुरेन्द्र केसीले कम्युनिस्ट आन्दोलन भाग दुईमा लेख्नुभएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका कुनै पनि नेता कम्युनिस्ट सिद्धान्त अनुसार सर्वहारा वर्गका जनताको लेभलबाट आएका होइनन् कि वामपन्थी अथवा सरी यो जो मध्यम वर्गीय नेताहरू जो काठा बाठा बुद्धिजीवीहरूले यो प्लेटफर्म प्रयोग गर्दाखेरि नेपाली काङ्ग्रेसका मानिसहरूसँग प्रतिस्पर्धा गर्न सकिन्छ भनेर आएका हुन् भन्ने कुरा यसो हेर्दाखेरि यो प्रमाणित हुन्छै हुँदैन यो तपाईँहरूको झगडा भनेको केपी ओली प्रधानमन्त्री होइरहने कि प्रचण्ड प्रधानमन्त्री हुने भन्ने त भने आखिरी लास्टमा गएर जनतासँग यसमा के छ भन्दाखेरि अहिले तपाईँसँग बोलिरहँदाखेरिसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा सग्लो पार्टीको रूपमै छ आज कुनै यो विभाजित भइसकेको अथवा दुईवटा पार्टी बनिसकेको अथवा यो पार्टी विभाजित भएर अर्को पार्टी दर्ता भइसकेको स्थिति छैन मैले यहाँबाट भन्न चाहेको कुरा के हो भने म अहिले पनि चाहन्छु कि नेकपा विभाजित भएर नेकपाको कोही नेताको नेतृत्वमा अर्को पार्टीको गठन आजको आवश्यकता होइन र त्यो ठाउँमा नपुगोस् र नपुग्नका लागि अपिल हो र त्यसका लागि हाम्रो प्रयत्न हो त्यो अन्तिमसम्म जारी रहन्छ